Jilla Samanne Adhikari Jiu, Prashasakiya Adhikari Jiu, Suraksha Nikayaka Pramukh Jiu Haru, Tesaigari Suraksha Nikaya, Bibhinna Sarkari Karyalayka Karyalayi Pramukh Tatha Karyalayi Sampurna Karmachari Jiu Haru, Tesaigari Nepali Sena, Nepal Prahari, Sashastra Prahari Bata Upasthit Hunubhayeka Sampurna Sakal Darja, Tatha Kalakar. Bhai bhaini haru bhanu ke bhanu kalakar haru jaslai kalakar ko rupmai aafnai pahichan chha kalakar ko aafnai visheshta chha aafnai pahichan chha kalakar bhaneko euta title ko rupma rakheko chha ra yaha upasthit hunubhayeka sangh pardesh sthaniya tahaka sampurna karmachari ji haru ra upasthit mahanubhav ji haru vishesh gari karmachari milan kendra ka padadhikari ji haru sarvapratham ta ma sangeetik karyakram sahit शुभकामना आदान प्रदानको कार्यक्रम कर्मचारी मिलन केन्द्रले राखेको हुनाले उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु दोस्रो नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना उहाँले कलाकारहरू आएर यहाँ हाम्रो जिल्ला प्रशासन कार्यालयका कलाकारहरूले आफ्नो प्रतिभाको प्रस्तुति गरिसक्नु भएको छ र हामी त्यसमा सबैजना अठै परिसकेका छौँ र अझै अझ दुई चार रुपियाँ गर्न पाए पनि हुन्थ्यो भन्ने भइरहेको छ तर समयलाई मध्यनजर गरेर यसलाई हामीले अझै थप गर्न सकेका छैनौँ सम्पूर्ण कलाकार भाइ बहिनीहरू कलाकारहरूलाई चाहिँ धन्यवाद दिँदै यो विशेष प्रस्तुतिको लागि तयार गर्नुभएकोमा नेपाली सेनाको हाम्रो वर्षा नेपाल प्रहरीको एसपी साहब त्यसै गरी सशस्त्रको एसपी साहब अब जिल्ला प्रशासन कार्यालयबाट यो तयारी गर्ने फेरि हाम्रो साइप्रम जिल्ला अधिकारीज्यूलाई विशेष धन्यवाद दिन्छु कलाकारहरूले राम्रो प्रस्तुति गर्नुभएको छ र हामीले अब हामी पूर्व चाड पर्व महान पर्वहरूको पूर्व सन्ध्यामा छौँ हाम्रा यी पर्वहरू भनेका हिन्दूहरूका महान चाडको रूपमा रहेका छन् यी पर्वले हाम्रो धर्म संस्कृतिलाई बचाइरहेका छन् यी सम्पत्ति हुनाहुन् हाम्रा सम्पत्तिहरू हुन् यी धर्म संस्कृति रीतिरिवाज परम्परालाई निरन्तरता दिने मूल्य मान्यता बोकेका यी चाडपर्वहरूले हामीलाई परिवारमा समाजमा राष्ट्रमा एकताको बन्धनमा बाँध्ने सन्देश पनि दिएका छन् हाम्रो धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने सन्देश पनि दिएका छन् यी अलिक धेरै लामो बिदा हुने चाडपर्व हुनाले सबैलाई एक प्रकारको रौनक हुन्छ देशले नै एउटा गर्वको रूपमा महसुस गरेर सरकारले लामो बिदा दिएको छ यी चाडपर्वहरूमा र हामी चाहिँ धेरै पूर्व बेसीदेखि पश्चिम महाकालीसम्मका सबै नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने बन्धनको रूपमा पनि चाडपर्व रहेका छन् हामी जागिरी जीवनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्छौँ र यी नै चाडपर्वलाई को अवसर पारेर हामी पारिवारिक मिलन गर्छौँ सामाजिक मिलन गर्छौँ त्यसै गरी शक्तिको पूजा गर्ने धर्म संस्कृति मठ मन्दिरहरूमा हामी पुग्ने र त्यहाँ गएर हामीले आफ्नो आस्था जहाँ राखेका छौँ त्यहाँ गएर आस्था बिसाउने ठाउँ पनि हामीले पाएका छौँ त्यस कारण यी चाडपर्वले हामी सबै सम्पूर्ण हामी नेपाली हामी कर्मचारीहरूमा सुख शान्ति छाओस् सुस्वास्थ्य दीर्घायु होस् मनको सम्पूर्णता छाओस् र हामी सबै बिच एकताको सूत्रमा बाँधिने सकारात्मक सोचको विकास होस् हामी सेवा गराइलाई सेवा दिन्छौँ हामीले राष्ट्र सेवा कर्मचारी हौँ भनेर गर्व गरिरहेका हुन्छौँ हामीले जे मूल्य मान्यता बोकेर जुन पेसा अवलम्बन गरेका छौँ त्यो पेसामा पनि कटिबद्ध र प्रतिबद्ध भएर लाग्न सकौँ भन्दै म पर्वत जिल्ला अधिकारीको रूपमा
त्यसैगरी जिल्ला प्रशासन कार्यालयको तर्फबाट र समग्रमा कर्मचारी मिलन केन्द्रको संरक्षक अभिभावकको हैसियतले पनि म सम्पूर्ण कर्मचारीहरूलाई यहाँ जति उपस्थित हुनुभएको छ उपस्थित हुनुभएको नभएको सम्पूर्ण कर्मचारीहरूलाई राष्ट्र सेवक सम्पूर्ण कर्मचारीहरूलाई हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र हजुरहरू जहाँ बसेर चाडपर्व मनाउनुहुन्छ एकदम राम्रोसँग मर्यादाका साथ चाडपर्व मनाउनु हुनको लागि पनि म अनुरोध गर्दछु चाडपर्व मनाउने क्रममा सामाजिक मूल्य मान्यता र मर्यादाले ख्याल गरेर पनि चाडपर्व मनाउनु होला यसले स्वास्थ्यमा असर पनि पार्न सक्छ कहिलेकाहीँ कहिलेकाहीँ साथीभाइ बिच मनोरञ्जन गरौँ त भनेर गर्ने क्रममा कहिलेकाहीँ अलिकति खानपानमा ध्यान नदिँदाखेरि त्यसले असर पनि पार्न सक्छ सँगसँगै कहिलेकाहीँ जुवातास खेलौँ भन्दाखेरि चाहिँ अलिकति फन्दामा पर्न पनि सकिन्छ यी सबै विषयलाई मध्यनजर गरेर सुरक्षाका साथ चाडपर्व मनाउनु होला भन्ने शुभकामना पनि व्यक्त गर्दछु धन्यवाद।